पशुवस्तुहरूलाई आवश्यक मात्रामा सन्तुलित आहारको व्यवस्था नहुनु, हरियो घाँसपातको व्यवस्था प्रशस्त गर्न नसक्नु, शरीरमा हर्मोनको गडबडी हुनु, आन्तरिक तथा बाह्य परजीवीको संक्रमण हुनु, विभिन्न प्रकारका संक्रामक रोगहरू लाग्नु, पाठेघर अथवा प्रजनन अङ्गसँग सम्बन्धित विकृतिहरू देखिनु र पाठेघरको संक्रमण हुनुको कारणले पनि पशुवस्तुहरू बारम्बार उल्टन जाने र बाँझोपन हुने समस्या देखिरहन्छ। यस्तो समस्याबाट मुक्ति पाउनका लागि पशुपालन गर्नु अगावै प्रशस्त मात्रामा हरियो घाँसहरूको जो गर्ने र लगाउने गर्नुपर्दछ। समय समयमा आन्तरिक तथा बाह्य परजीवी विरुद्धको औषधि खुवाउने, संक्रामक रोग विरुद्धको खोपहरू नियमित लगाउने, पशु स्वास्थ्य प्राविधिक अथवा पशु चिकित्सकद्वारा प्रजनन अङ्गको राम्रोसँग चेक जाँच गर्ने र सन्तुलित आहारको सही तरिकाले व्यवस्थापन गर्ने हो भने पशुवस्तुहरू उल्टने समस्याबाट मुक्ति पाउन सकिन्छ। तपाईँ पशुवस्तुहरूले हन्जा खोजेको लक्षणहरू प्रष्ट नदेख्नु, देखे पनि समय यकिन गर्न नसक्नु, दक्ष प्राविधिक नपाउनु र गुणस्तरीय सिमेन अथवा साँडेको वीर्य नपाउनुले पनि पशुवस्तुहरू बारम्बार उल्टने गर्दछ। प्राकृतिक गर्भधारणमा लाँदा एउटै साँडेमा धेरै गाई अथवा पशुवस्तुहरूलाई मिसाउनाले पनि पशुवस्तुहरू बारम्बार उल्टने गर्दछ। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यू कृषि प्रविधिलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। धन्यवाद। नमस्कार।